पहिलेदेखि बुद्ध धर्म अलिकति बढी मन पराउँथे। हिन्दू धर्म पनि मलाई मन नपर्ने होइन। त्यस विषयका दर्शनहरू, अध्यात्म, धेरै कुराहरू, कर्मकाण्ड सम्बन्धी धेरै कुराहरू मैले पढेँ अनि छलफल गर्थेँ त्यसको विषयमा विज्ञहरूसित। र त्यो विषयहरूले मलाई अलिकति कता कता असन्तुष्टि, अप्राप्ति जस्तो महसुस भइरह्यो। अनि त्यसपछि म 9-10 क्लासमा पढ्दाखेरि बुद्ध धर्म सम्बन्धी पढ्ने अवसर पाएँ केही गुरुहरूबाट। र मलाई बुद्ध पहिलादेखि नै मनपर्थ्यो। र त्यस विषयमा मैले पढ्ने कुरा के, कस्तो सामग्री पढ्ने भन्ने कुरा नेपाली भाषामा एकदमै कम पाइन्थ्यो। र 5 कक्षामा एउटा कथा बाहेक अरू बुद्धको बारेमा थिएन। अनि त्यो पढ्दाखेरि म एकदमै इम्प्रुभ भएको थिएँ। अनि त्यसपछि चाहिँ इम्प्रेसन मलाई त्यो कथाबाट पऱ्यो सुरुमा। अनि त्यसपछि गुरुहरूको कारणले म काठमाडौँ आएँ, बुद्ध धर्म पढेँ, दर्शन पढेँ। र त्यसपछि मिलारेपाका कुराहरू, अब तिब्बती मायन बज्रायनमा छिरिसकेपछि मिलारेपाको विषयमा नजान्ने कमै मान्छेहरू हुन्छन्। र ती कुराहरू मैले पनि पढेँ कथा मार्फत। र त्यति बेला पढ्दाखेरि मलाई मिलारेपाको बारेमा पढ्दा एकदमै छोयो मनमा। इङ्ग्लिसमा सानो सानो त्यो अब कमिकहरू बनाएर राखेको रहेछ, त्यो कथाहरू जस्तो टाइपको बच्चाले पढ्ने छ। त्यो पढ्दाखेरि मैले राम्रोसँग इङ्ग्लिस नबुझे पनि मलाई एकदमै छोयो। अनि त्यो पढ्दाखेरि म एकदमै रोएँ कि, भावुक भएर। अनि मैले भने अब यी किताबहरू मैले पढ्नुपर्छ, तिब्बती भाषा पढ्नुपर्छ, अनि मैले ती कुराहरूलाई अनुवाद पनि गर्नुपर्छ, नेपाली भाषामा कम रहेछ, नेपाली बुझ्नेहरूको लागि चाहिन्छ भन्ने खालको मलाई मिलारेपाप्रति एकदमै श्रद्धा भयो। र अनि मैले पछि कालान्तरमा पढ्दै गएँ। अनि पढिसकेपछि बुद्धिज्ममै एमए गर्ने मलाई विचार आयो। र त्यसपछि गर्ने क्रममा अनि मलाई झट्ट त्यो पहिलादेखिकै कुराहरू याद आयो र मैले मिलारेपाकै बारेमा किन नगर्ने त भन्ने सोच आयो। त्यसै कारणले गर्दाखेरि मैले यो विषयमा गरेको। मिलारेपा नेपालमा आउनुभयो, उहाँले तपस्या गर्नुभयो। उहाँको गुरु मार्पा लोडढाक भन्ने हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ तिमी अब धेरै पाप गरेका छौ, उहाँको कथाहरू अझ धेरै छन्, मैले भन्न भ्याइनँ, अलिकति संक्षेपमा भन्छु। उहाँ जुन बुद्ध धर्म बज्रायनमा आउनुभन्दा पहिला उहाँ गाउँमा हुनुहुन्थ्यो। र उहाँ गाउँमा हुँदाखेरि उहाँको बुबा चाहिँ अकालमा बित्नुभयो। र उहाँ बितिसकेपछि उहाँले चाहिँ उसको बुबाले चाहिँ आफ्नो श्रीमती र छोराछोरी, आफ्नो भाइ र बहिनीको जिम्मा लगाएर बित्नुभयो। र यो 16 वर्षको पुगिसकेपछि, सामरार्थी भइसकेपछि यो सम्पत्ति चाहिँ उनीहरूलाई हस्तान्तरण गर्नु भनेर भनेका थिए। तर त्यो ठ्याक्कै उल्टो भयो, त्यो कुरै भएन। र जब उसको पिता बितिसकेपछि उनीहरूलाई एकदमै अपहेलना गरियो र नोकरको भन्दा पनि तल्लो स्तरको व्यवहार गरियो, जसको कारणले गर्दाखेरि मिलारेपाका आमा अति नै पीडित थिइन्। र उनको बहिनी, उनको मिलारेपा चाहिँ उनीहरूले राम्रो खाना लाउन पाएनन्। र पहिला जुन एकदम धनी परिवारमा सुखशैल सहित जीवनयापन गरिरहेका थिए उनीहरूले, र त्यो गर्न पाएनन्। उनीहरूको कपालमा पनि सुनका फुलहरू हुन्थे, विभिन्न यस्ता कुराहरू भनिएको छ त्यो जीवनीमा। र उनीहरूले खाने खानाहरू पनि एकदम राजसी खालको हुन्थे। पछि चाहिँ उनीहरूलाई कुकुरलाई जस्तो खाना दिन थालियो, अनि मेलापात पठाउन थालियो, अनि गाउँलेहरूले कुरा गर्न थाल्यो, हो यस्तो महान व्यक्तित्व भएका मान्छेहरूको, यस्तो कुल घरानका मान्छेहरूको पनि कस्तो गति देख्न पऱ्यो आज भनेर गाउँलेहरू रुन्थे। र आमाले अलिकति दाइजोमा पाएको खेत बेचेर उनलाई पढाइन्। र त्यसपछि उनले चाहिँ अब कसो गर्ने त, अब यो देवर र नन्दले चाहिँ साह्रै दुःख दिए हामीलाई, हाम्रो सम्पत्ति पनि फिर्ता नआउने भयो, अब एउटा यो खेत बेच्छु अनि अलिकति पैसा जम्मा गर्छु, अब यो छोरो चाहिँ 16 वर्ष भएको उपलक्ष्यमा म यसलाई अंश दिनु पर्यो भनेर एउटा भोजको आयोजना गर्छु भनिन्। र उनले भोजको आयोजना गरिसकेपछि गाउँलेहरू आए अनि खाए, सबै कुराहरू, भोज राम्रो भयो। र उनको काका र फुपूको अगाडि त्यो कुरा राख्दाखेरि गाउँलेको सामु उल्टो उनीहरूले कुटाइ खानु पर्यो, र तिमीहरू एकदम धनी भएछौ, भोज खुवाउने भएछौ भनेर उनीहरूलाई एकदम अपमानजनक व्यवहार गरियो। त्यो पीडाले धेरै विक्षिप्त भइन् मिलारेपाको आमा।
र त्यसपछि उनले सोचिन् इनेले अत्याधिक हाम्रो सम्पत्ति खाएर दुःख दिए उल्टै र इनेलाई चाहिँ अब कालो विद्या सिकेर मेरो छोरालाई कालो विद्या सिक्न लगाएर अब इनेलाई ठीक पार्नु पर्यो भन्ने एउटा प्रतिशोधको भावना जागृत भयो उनमा र उनलाई गाउँको एउटा जान्नी लामासँग चाहिँ त्यो आफ्नो दाइजुमा भएको खेतको आधा भाग बाँकी थियो त्यो बेचेर अलिकति भएको सुन दिएर उनलाई चाहिँ त्यो विद्या सिक्न पठाइन् र मिलेरेपाले पनि एकदमै आमाको अब दुःख मर्म बुझेको कारणले गर्दा आमाले भनेको वचन हार्न नसकेर उनी पनि गएर एकदमै मन लगाएर सिके तपस्या गरे र तिनले चाहिँ साँच्चीकै यिनीहरूले दुःख पाएको हो कि होइन गाउँले दुःख दिएको हो कि होइन भनेर त्यो कालो विद्या सिकाउने गुरुले चाहिँ मिलारेपाको गाउँमा हेर्न पठाए र त्यस्तै कालो विद्या जानेको मान्छेले चाहिँ त्यो खुट्टामा कालो एउटा मोसो जस्तो लगाएर मन्त्र गरेर त्यो मान्छे चाहिँ अब कयौँ कोष एकैचोटि हिँड्न सक्थ्यो भन्ने बयान छ त्यहाँ अलिकति मिथक जस्तो पनि लाग्छ र उसले आएर हेरेर त्यो कुरा बुझिसकेपछि हो रहेछ साँच्चीकै यस्तो रहेछ भनेपछि अनि गुरुले सिकाइदिए सिकाएपछि त्यो काकाको छोराको बिहेको दिन त्यो भोजको बेलामा पारेर मिलरेपाले चाहिँ ठुलो असिना हुरी बर्साइदिए र 35 मान्छेको एकै च्यान भयो र त्यो फुपू र काका बाहेक उनीहरूलाई चाहिँ किन मारेनन् भनेदेखि पछि यिनीहरूले रियलाइज गर्छन् होला हामीलाई जुन दुःख दिएका छन् यिनीहरूले पछि महसुस गर्छन् होला पश्चाताप गर्छन् होला भन्ने उद्देश्यले त्यो कुराहरू बुझाउनको लागि उनीहरूलाई धर्ममा लगाउनको लागि चाहिँ उनले तिनीहरूलाई बाँकी राखेर अरूलाई सबै एकै च्यान बनाइदिए अनि त्यो भइसकेपछि मिलारेपालाई एकदमै पश्चाताप भयो ओहो जीवनमा मैले धेरै नराम्रो काम गरेँ असाध्यै कुकर्म गरेँ अब एक जीवनमा मैले गरेको यो कुकर्म यही जीवनमा मैले पखालेर मोक्ष प्राप्त गर्नको लागि असाध्यै गाह्रो छ अब के गर्ने होला भनेर उनी एकदम चिन्तित भए त्यसपछि उनले तिनै कालो विद्या सिक्ने गुरुसँग अनुरोध गरे र उनले भने ल तिमी मार्पा भन्ने गुरु हुनुहुन्छ एकजना लोढाकमा त्यहाँ गएर धर्म सिक उहाँले मात्रै तिमीलाई सिकाउनुहुन्छ भन्दाखेरि उहाँको कार्मिक लिङ्क भएको कारणले गर्दाखेरि पूर्वजन्मको त्यो एउटा संस्कार भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मिलारेपालाई मार्पाको नाम सुन्ने बित्तिकै शरीरको रौँहरू ठाडा भए आँसु आए होइन एकदमै उनलाई कतिखेर भेटौँ कतिखेर यो गुरुले मलाई चाहिँ पार तार्नुहुन्छ भन्ने खालको विचार उत्पन्न भयो मनमा र त्यसपछि उनलाई त्यो कुनै कुरासँग सरोकार भएन म कतिखेर जाउँ भन्ने मात्रै लाग्यो र उनी गए गइसकेपछि मिलारेपाले मार्पाको हुलिया बताउँदै बताउँदै गए मार्पा चाहिँ अलरेडी मिलारेपा आउँछ भनेर मार्पालाई थाहा थियो सिद्ध गुरुहरूलाई त्यो सबै कुरा थाहा हुन्छ र त्यसपछि मार्पा कहिले हलो नजोत्ने मान्छे खेतमा हलो जोत्नु जानुभएको थियो र मिलारेपाको प्रतीक्षामा हुनुहुन्थ्यो मिलारेपा गइसकेपछि यस्तो अब धेरै उपमा जोडेर यस्तो लोचावा मार्पा यस्तो गुरु कहाँ हुनुहुन्छ मलाई देखाइदिनुहोस् भन्दाखेरि ल ठिक छ यो खेत मेरो जोतिदेऊ म पछि चिनाइदिन्छु यति जोतिसकेपछि भन्नुभयो उहाँले अनि जोत्नुभयो अनि जोतिसकेपछि मार्पाले ल यो छ्याङ खाऊ भनेर एक कचौरा छ्याङ दिनुभयो यो बज्रायनमा यस्ता सिम्बोलहरू धेरै हुन्छन् उहाँहरूले परीक्षण गर्ने तरिकाहरू हुन्छ अनि मिलारेपाले एक थोपा पनि त्यो छ्याङ नराखिकन खाइसकेपछि उहाँले के बुझ्नु भने यसले मैले दिएको धर्म सबै ग्रहण गर्न सक्छ एउटा पनि बाँकी राख्दैन जसरी एउटा कलशबाट अर्को कलशमा पानी खन्याउँदाखेरि सबै खस्छ त्यसै गरी यसले ग्रहण गर्न सक्ने रहेछ भन्ने एउटा सिम्बोलिक लक्षण देख्नुभयो र उहाँ घर जानुभयो अनि पछि छोरा आएपछि मलाई मार्पा चिनाइदिनुहोस् भनेपछि बेलुका चिनाइदिए छोराले अनि बिस्तारै हुँदाहुँदा उहाँको पाप धेरै भएकोले गर्दाखेरि कसरी प्रायश्चित गराउने भनेर उहाँ खोजीमा हुनुहुन्थ्यो र उहाँलाई सिधै धर्म अभ्यासका जोक्षेनका भनेको अब महासन्धिका कुराहरू गहिरा गहिरा उपदेशहरू चित्त अब जित्ने जुन तरिकाहरू दियो भनेदेखि यसले पचाउन सक्दैन सुरुमा यसको प्रगति हुँदैन भनेर उहाँले चाहिँ ल यस्तो गर भनेर उहाँको पाप काट्ने उपाय कौशल्य भनिन्छ बुद्ध धर्ममा ती कुराहरू उहाँले लगाउँदै लानुभयो र त्यसपछि चाहिँ लास्टमा एकदमै गाह्रो भयो
मलाई कहिले अब घर बना भन्नुहुन्थ्यो, नौ तले घर बना भनेर अर्डर गर्नुभयो। तिनचोटि बनाइसकेपछि कहिले चार तला, कहिले पाँच तला, कहिले तिन तला बनाएपछि ल तला कसले यहाँ बनाउनुलाई, खुर्को यो भत्का, यो इँटा, इँटा त हुन्थेन त्यतिखेर, ढुङ्गा माटो, यो ढुङ्गा माटो एक एक गरेर जहाँबाट ल्याएको थियो त्यहीँ लगेर राख भन्नु भन्नुहुन्थ्यो। र फेरि त्यसै गर्नुहुन्थ्यो, त्यो ढुङ्गा माटो सबै बोक्दाखेरि उहाँको शरीरमा घाउ हुन्थ्यो, पिप बग्थे, र पनि उहाँले कुनै पनि दिन गुरुलाई अश्रद्धा गर्नु भएन। यो सबै मेरै लागि गरेको, गुरुले मेरै पाप काट्न भन्ने उहाँलाई जहिले पनि पोजिटिभ थिङ्किङ आउँथ्यो। र अन्तिममा गएपछि उहाँ हार खाएर आत्महत्या गर्ने अवस्था पुगिसकेपछि मार्पाले चाहिँ अब गुरुआमाले पनि एकदमै माया गर्नुहुन्थ्यो, ल यो तिम्रो चेला मर्ने भयो, अब चाहिँ तिमीले यसलाई उपदेश दिएनौ भने यो मर्छ, तिमीलाई यसको तिमीलाई ज्यान मारेकै पाप लाग्छ भनेपछि मर्नै आँटेपछि ल भएन, अब तिमीले केही समय अझै धैर्य गरेको भए तिमी एकैचोटि इन्लाइटेनमेन्ट हुन्थ्यौ, अब भएन, अब ठिकै छ म दिन्छु, अलिकति कोसिस गर्नुपर्छ तिमीले भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले सबै अभिषेकहरू दिइसकेर सबै अभ्यासहरू सिकाइसकेपछि मिलारेपालाई भनिएको थियो, तिमी विभिन्न पहाडको गुफा कन्दराहरूमा गएर बस्नु र त्यहाँ ध्यान गर्नु, कसै कहाँ नजानु, एकोर भएर प्र्याक्टिस गर्नु, अभ्यास गर्नु जबसम्म सिद्धि हुँदैन भनेर उहाँको आदेश अनुसार नै त्यो भनेको भएर मिलारेपाले त्यस्तै तपस्या गर्नको लागि गुफा कन्दराहरू, पहाड, हिमालका विभिन्न त्यस्तो एकान्त निर्जर जङ्गलहरू खोज्दै जाने क्रममा नेपालका विभिन्न ठाउँहरूमा आएका थिए। जस्तै अब नुवाकोटमा आए, अनि उनी मुस्ताङमा आए, र उनी अब लाप्ची भन्छन्, दोलखा जिल्लामा पर्छ लामबगरको छेउमा, त्यहाँ गएर धेरै वर्ष प्र्याक्टिस गरे र ती कुराहरू कति अब इङ्ग्लिसमा पनि लेखिएको छ, अनि उनका चेलाहरूले पनि लेखेका छन्, ती कुराहरूबाट हामीले पढ्न सक्छौँ। र अब भक्तपुरमा पनि उहाँ आउनुभयो, र भक्तपुरमा आइसकेपछि एघारौँ शताब्दीतिरको कुरा हो यो, र त्यति बेला सायद अब यो भक्तपुर राज्यमा राजाले चाहिँ, राजालाई चाहिँ यस्तो भनिएको छ कि त्यहाँ एउटा ताराले चाहिँ, तारा देवीले चाहिँ मिलेरेपा यसरी आएर यस्तो यस्तो ठाउँमा अभ्यास गरेका छन्, भोटका ठुला सिद्ध योगी हुन्, उनी माने भने दरबारमा ल्याउनु, र मानेनन् भनेदेखि तिम्रो दरबारमा भएका यी सुतीका, काँसीबाट ल्याएका सुतीका वस्त्रहरू र विजयहरू चढाउनु लगेर, त्यसले गर्दाखेरि राज्यलाई पनि फलिफाप हुन्छ त्यस्तो योगीलाई चढाएको कुरा, त्यो पुण्यले गर्दाखेरि भनेर ताराले सुझाव दिइसकेपछि अनि राजाले भोट भाषा बुझ्ने एउटा दूतलाई पठाउँछन्। त्यस बेला पनि सिकारीहरूले पनि कुरा गर्थे अरे मिलारेपाको, जस्तो गुफामा बस्दाखेरि मिलारेपा कति डाकाहरूले चाहिँ जाँदाखेरि मिलारेपाका चेलाहरूलाई बाटामा डकैती गर्नको लागि समाते अरे, अनि समातिसकेपछि हामी चाहिँ मिलारेपाको चेला हौँ भनेर उनले भन्नुभन्दा पहिला नै हामी जोगी हौँ भने, जोगी भनेको त मिलारेपा जस्तो पो हुनुपर्छ बुझ्यौ तिमीहरूले भन्दाखेरि हामी उनैको चेला हौँ भनेपछि डाकाहरूले पनि छोडिदिएको भनेपछि, नेपालको विभिन्न सीमान्त क्षेत्रहरूमा पनि मिलारेपाको बारेमा डाका, चोर, सिकारी आदिहरूले पनि मिलारेपाको बारेमा सुनिसकेको र प्रचार प्रसार भइसकेको, उनको लोकप्रियताको बारेमा भन्ने कुरो चाहिँ देखिन्छ त्यतिखेरको अध्ययनले। र त्यसरी आएका सिद्ध महायोगी मिलारेपा चाहिँ उनी अधिकांश समय, जीवनको धेरै समय चाहिँ जस्तो लाप्चीमा बसेर साधना गर्नुभयो, नुवाकोटमा बसेर गर्नुभयो, अनि मनाङमा बसेर गर्नुभयो, मुस्ताङमा बसेर गर्नुभयो, र यो भक्तपुर गाविस, भक्तपुर सुडाल गाविसमा पर्ने, अहिले चाहिँ त्यहाँ पहिला महामञ्जुश्री स्थान भनिँदो रहेछ, अहिले सरस्वती स्थान भनिँदो रहेछ, म त्यहाँ यो अनुसन्धानको क्रममा फोटोहरू खिच्न गएको थिएँ, र त अहिले विवादको विषय पनि बनेको देखिन्छ, त्यो बुद्धिस्टहरूले भन्छन् महामञ्जुश्री स्थान भनेर नै भन्ने रहेछन् मिलारेपाको पालादेखि, र हिन्दूहरूले चाहिँ यो सरस्वती स्थान हो भनेर पछि मन्दिर बनाएको, यो अलिकति विवादको विषय रहेछ,
त्यसमा र त्यहाँ जस्तो मिलेरेपाको पुरानो मूर्तिहरू रहेछ मैले त्यो फोटो पनि यसमा समावेश गरेको छु मेरो थेसिसमा र त्यहाँ आएर मिलेरेपाले धेरै वर्ष तपस्या गरेको त्यसरी राजाले बोलाउन पठाएको र सप्तरत्न धन हुन्छ राजासित भने मसँग पनि त्योभन्दा कम छैन भनेर राजालाई चुनौती दिएको अब उनी योगी महात्मा भएकोले गर्दाखेरि राजा भनेको त अब लौकिक व्यक्ति हो जति नै धनी भए पनि जति नै सम्पन्नता भए तापनि त्यो भनेको त यही जीवनमा नाश भएर जाने कुरा हो भन्ने खालको एक किसिमको आध्यात्मिक शिक्षा दिनको लागि उनले त्यो कुराहरू चुनौतीको रूपमा तुलनात्मक रूपमा भन्नुभएको थियो दुहाबाट पनि बताउनु भयो र त्यसै क्रममा अब भक्तपुरमा बसेर त्यो विषयहरू चाहिँ त्यति बेला अब 11औं शताब्दीको इतिहासहरूमा अलिअलि छोएको देखिन्छ र इतिहासकारहरूलाई पनि यो अब अलिकति अज्ञात विषय किन भयो भन्दाखेरि नेपालमा इतिहासमा कम लेखिएको र अब तिब्बती भाषा जान्ने मान्छे कम भएको र ती कुराहरू नेपाली भाषामा अनुवाद नभएको कारणले गर्दाखेरि त्यो विषय चाहिँ उजागर हुन नसकेको देखिन्छ र त्यही कुराहरूलाई मैले अलिकति बाहिर ल्याउने कोसिस गरेको छु मिलेरेपाको महत्त्व चाहिँ किन छ भन्दाखेरि अरू हजारौँ योगीहरू भए होलान् भारतमा नेपालमा तिब्बतमा र एकै जन्ममा धेरै पाप गरेर पनि एकै जन्ममा मोक्ष प्राप्त गर्न सक्ने व्यक्ति भएको कारणले गर्दाखेरि मिलेरेपाको एकदमै प्रचार प्रसार पनि भयो महत्त्व पनि भयो र उनको ख्याति लोकप्रियता पनि एकदमै बढ्यो र साधु सन्त महात्मा योगी हुनु छ भने मिलेरेपा जस्तो हुनुपर्छ भन्ने सबैको मुखमा रहिआएको विषय हो यो र तिब्बती जनमानसमा हिमाली क्षेत्रमा नेपालको पनि हिमाली क्षेत्रमा मिलेरेपाको बारेमा नसुन्ने मान्छे कमै होलान् र उनको उनलाई मन नपराउने मान्छेहरू पनि एकदमै कम होलान् जस्तो लाग्छ मलाई र जो जसले बुद्ध धर्म अध्ययन गरेको छ हिमाली क्षेत्रको जस वज्रायन महायानको बारेमा तिब्बती बुद्धिज्म पढेको छ भने उसले मिलेरेपाको बारेमा नसुनेको हुनै सक्दैन मलाई जहाँसम्म लाग्छ जस्तो गुरु रिम्पोछे भयो मिलेरेपा भयो अरू अरू धेरै गुरुहरू हुनुहुन्छ विशेष गरी मिलेरेपाको अनुयायी भनेको चाहिँ काग्युपाहरू हुन्छन् यसमा पनि जस्तो निङमापा साक्येपा गेलुकपा काग्युपा भनेको पा भनेको चाहिँ वाला भन्ने हुन्छ क्या जस्तो साक्ये धर्म भनेको साक्य भनेको नयाँ परम्परा निङमा भनेको पुरानो सबैभन्दा पुरानो जुन गुरु रिम्पोछेको पालादेखि 8औं शताब्दीमा बुद्ध धर्म गुरु रिम्पोछेबाट जुन एउटा तिब्बतमा बीजारोपण भयो हुन त 7औं शताब्दीमा नै भोटका राजा सङ्चन गम्पोले भिरकुटीसँग विवाह गरेर लगिसकेपछि बुद्ध धर्म फैलाउनकै लागि नेपालको राजकुमारी चिनको राजकुमारी विवाह गरेको भन्ने प्रसङ्ग छ र त्यस बुद्धको मूर्तिहरू लगेको ग्रन्थहरू लगेको शिला मञ्जु भन्ने विद्वान पनि साथमा लिएर गएको र आफूलाई खानेकुराहरू धानहरू प्रशस्त रूपमा लिएर गएको भिरकुटीले दाइजोको रूपमा भन्ने कुराहरू चर्चा पाइन्छ र त्यस समयदेखि तिब्बतमा बुद्ध धर्मको प्रवेश भयो भिरकुटी सँगसँगै र अलिकति राम्रोसँग त्यो प्रसार प्रसार हुन सकेको थिएन भिक्षुहरू बनाउन सकेको थिएन र त्यहाँ बोन धर्मको धेरै ऊ थियो बिगबिगी थियो र त्यहाँ बलिदिने प्रथाहरू पनि थियो बोन पनि धेरै थरीका हुन्छन् र त्यो कुराहरूलाई दमन गरेर शुद्ध बुद्ध धर्म फैलाउनको लागि के गर्ने कसले सक्छ त भन्ने क्रममा शान्तरक्षी जानुभएको थियो अनि उहाँले नसकेपछि उनको सट्टा चाहिँ अब गुरु रिम्पोछे फर्पिङमा तपस्या गरेर बस्नुभएको छ उहाँलाई बोलायो भने चाहिँ उहाँले सक्नुहुन्छ उहाँ महासिद्ध हो भनेपछि गुरु रिम्पोछेलाई चाहिँ तिब्बतमा बोलाइयो पद्मसम्भवलाई चाहिँ तिब्बतीहरूले गुरु रिम्पोछे भनेर सम्बोधन गर्छन् धेरैले अनि पद्मसम्भव तिब्बतमा गइसकेपछि त्यहाँको भूत प्रेत राक्षस राक्षसनीहरूलाई सबैलाई दमन गरेर बोनहरूलाई पनि दमन गरेर अनि बुद्ध धर्म फैलाउनु भयो र एउटा गुम्बा साम्बे गुम्बा बनाउन खोज्नुभएको थियो तिब्बतमा चाहिँ एउटा राक्षसनीले नदिएर नसकेर अनि त्यसलाई खेद्दै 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 ल्याइसकेपछि त्यो चाहिँ मुस्ताङमा आइपुगेपछि त्यसलाई ढालेर दमन गरेर अनि त्यसकै जिउमाथि चाहिँ त्यो गुम्बा बनाइयो भनेर भन्ने इतिहास छ तिब्बती भाषामा
र ती कुराहरूलाई चाहिँ त्यसपछि केही वर्ष त्यत्तिकै सेलायो अनि त्यसपछि पछि मिलरेपाहरू जस्ता अब धेरै सिद्धहरू फेरि निक्ले अनि त्यसपछि चाहिँ साँच्चिकै बुद्ध धर्म फेरि ले निरन्तरता पाएको भन्ने भनाइ छ हुन त निङमा भनेको पहिलादेखि नै बुद्ध धर्म तिब्बतमा नलगेको भए सायद मिलरेपा पछि आउने भन्ने कुरै हुन्थेन होला अरू नै कुनै रूपमा प्रकट हुन्थ्यो होला नि होइन तर अब त्यो मिलरेपाकै फलोअर भन्दा पनि शाक्य के अरे काग्युपा भनेर पछि यो यिनीहरूलाई चाहिँ वर्गीकरण गरेको पाइन्छ धेरै पछि जस्तो निङमा भनेको जुन सुरुमा स्थापना भएको धर्मलाई निङमा भनिन्छ त्यसपछि अलिकति छुटेर केही नयाँ अलि मोडर्न खालकोलाई साक्येपा भन्ने हो अनि त्यसपछि मार्पा मिलरेपाको पालादेखि पछि चेलाहरूले वर्गीकरण गर्दाखेरि चाहिँ अब काग्युपा भनेर भयो काग्युपा पनि बाह्रवटा फेरि छुट्टा छुट्टै परम्परा छ हाम्रो यो दशनामी भन्ने जस्तो बुझ्छौँ नि हामीले विभिन्न उसको त्यस्तै अब काग्युमा पनि बाह्रवटा भन्ने बुझिन्छ मैले यो थेसिस पुरा गर्नको लागि अलिकति मलाई मनपर्ने विषय र नेपाललाई पनि थाहा हुनै पर्ने विषय भएकोले गर्दाखेरि मैले यो विषय रोजेँ र यो पुरा गर्नको लागि चाहिँ मलाई धेरै समय पनि लाग्यो धेरै ठाउँ जानु पनि पर्यो र धेरै कुराहरूमा आफू पनि पुरा अब विज्ञ नभएको र अरूले पनि बताउन सक्ने नभएकोले गर्दाखेरि मैले तिब्बती स्रोतहरूबाट किताबहरूबाट अनि केही इङ्ग्लिसबाट अनि तिब्बती जनमानसमा गएर त्यहाँका विद्वानहरूसँग मैले धेरै कुराहरू सोध्नु पर्यो र मिलरेपाका केही तीर्थस्थलहरू उहाँले ध्यान तपस्या गरेका ठाउँहरूमा जानु पर्यो र त्यहाँका केही स्थानीय मान्छेहरूलाई मैले सोधेँ र तिनीहरू पनि त्यति धेरै विज्ञ नभएकोले गर्दाखेरि र पहिला तिब्बती भाषामा ती कुराहरू लेखिएको उहाँकै जीवनी नामथर भन्छ त्यो जीवनी लिएर म धेरै लामा गुरुहरू कहाँ पनि गएँ र उहाँहरूले बताएअनुसार उहाँहरूले भनेअनुसार र मैले धेरैवटा किताबहरूलाई मिलाएर हेर्दाखेरि त्यो जुन कुरा तथ्य पत्ता लाग्यो त्यही कुरा चाहिँ मैले मेरो थेसिसमा उतारेको छु मैले यी कुराहरू निकालेको छु जिस्ट कुराहरू त्यसबाट चाहिँ हामीले मिलरेपाको हो के हो होइन त्यसको महत्त्व चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ बुझाउनुपर्ने हुन्छ र हामीले त्यस्तो सिद्ध हुनलाई के गर्नुपर्छ र त्यस्तो सिद्ध व्यक्तिहरू पनि हाम्रो देशमा आएर हाम्रो हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा आएर तपस्या किन गरे होलान् र त्यस्ता व्यक्तिहरू आएर कयौँ अब ऋषिमुनिहरू आएको उल्लेख छ कयौँ योगीहरू आएको उल्लेख छ र हाम्रो देश भनेको त्यति पवित्र स्थल रहेछ जबकि शाक्यमुनि बुद्ध जन्मेदेखि लिएर अहिलेसम्मका सिद्धहरू महायोगीहरू आएर तपस्या गर्ने पवित्र स्थल रहेछ र यसलाई हामीले कसरी संरक्षण गर्ने कसरी यसको प्रचार प्रसार गर्ने र जनमानसहरूमा देश विदेशमा यो कुराहरू कसरी राम्रो तरिकाले चाहिँ समाचारको विषय बनाउने भन्ने कुरामा सायद हामीले अध्ययन अनुसन्धान गरेर लाग्नुपर्छ कि भन्ने मलाई लाग्छ मिलरेपाको बारेमा त्यसरी निचोटमा सबै कुराहरू समग्र रूपमा पहिला थिएन होइन जस्तो कुन कुन ठाउँमा मिलरेपा आउनुभयो भने टुक्रा टक्री हामीले तिब्बती स्रोतबाट मात्रै पत्ता लगाउन सकिन्थ्यो र इतिहासको कुनै कुनै ठाउँमा कसैले लेखेको सानो टुक्राहरू यस्तो पाइन्थ्यो भने अहिले चाहिँ मैले त्यो सिधै ती कुराहरूलाई अनुवाद गरेर यसमा राखेको छु जस्तो नुवाकोटमा आएर के गर्नुभयो के सिकाउनु भयो के अभ्यास गर्नुभयो भक्तपुरमा आएर राजासँग राजालाई पनि अब कसरी टक्कर दिनुभयो उहाँले राज दरबारमा बोलाउँदाखेरि पनि उहाँ जानु भएन र ऊभन्दा म कम छैन भनेर जुन एउटा चुनौती दिनुभयो र अब मनाङतिर मुस्ताङतिरका कथाहरू त्यस्तै छन् उहाँ एकदमै सिस्नु खाएर अनकन्टा ठाउँमा हिमालमा गए बसेर चाम्पाल भनेको त्यो सातु हुन्छ नि त्यो खाएर तपस्या गर्नुहुन्थ्यो उहाँले एक बोरा सातुले सानो सानो एक बोरा सातुले छ महिना एक वर्ष पुर्याउनुहुन्थ्यो अरे दिनमा एकपल्ट खाएर त्यो सकेपछि सिस्नु खाएर तपस्या गर्दाखेरि जिउ पुरै निलो भएको उहाँको हरियो निलो भएको फोटोहरूमा थान्काहरूमा देख्न पाइन्छ र त्यसरी कठोर तपस्या गर्नुभएको र पनि त्यो तपस्याको समय चाहिँ अधिकांश नेपालमा बितेको ती कुराले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो देश हाम्रो हिमाली क्षेत्र त्यति पवित्र रहेछन् जहाँ
गुरुहरू सन्तहरू आएर अभ्यास गर्ने रहेछन् भन्ने कुरा ती कुराहरू हामीले चाहिँ बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। मिला रेपाले मिला गुरुबुम भन्ने गीतमा उहाँको चेलाहरूले चाहिँ सङ्कलन गरेर एउटा उहाँको जीवनी छुट्टै छ र जीवनीमा पनि ती कुराहरू आउँछ। मिला गुरुबुम भन्ने चाहिँ एउटा शतसहस्त्रीका गीत भनेर त्यो भनिन्छ दोहा र त्यसमा गीतै गीत हुन्छ र त्यो किताबलाई हामीले अनुवाद गरेर नेपालीमा ल्याउन सक्दा एकदमै राम्रो हुन्थ्यो र ती कुराहरूलाई चाहिँ मैले त्यो गीत मिला गुरुबुम भन्ने किताबबाट चाहिँ मैले केही ठाउँहरूमा आउँदाखेरि उहाँले गाएको गीतहरू चाहिँ छोटो छोटो केही रूपमा चाहिँ मैले अनुवाद गरेर मेरो थेसिसमा राखेको छु र त्यो मैले कति यहाँ भनि पनि सकेँ, यहाँ कति बाँकी छन् र उहाँले त्यही आफूले बोधि प्राप्त गरेकै अनुभूतिहरूलाई चाहिँ मलाई यस्तो भयो उस्तो भयो र म जे भए पनि दुःख सुख भन्ने कुरो यो केही पनि छैन, संसार हो, यो क्षणिक हो, अनित्य छ, अनात्मा छ र यो सबै चेन्जेबल छ, क्षण क्षणमा परिवर्तन भइरहेछ, क्षण भङ्गुर छ, त्यसैले गर्दाखेरि हामीले यो कुराहरू महसुस गर्नुपर्छ र मलाई यो कुनै पनि कुरामा खान नपाएको, लाउन नपाएको, यो सांसारिक सुख भोग गर्न नपाएको विषयमा मलाई कुनै पनि चिन्ता छैन भन्ने खालको यस्तै कुराहरूलाई विषयवस्तु बनाएर उहाँले चाहिँ त्यहाँका गाउँलेहरूलाई जुन खाना चढाउन आउँथे उनीहरू श्रद्धाले मिला रेपाको दोहा सुन्थे र श्रद्धाले उनीहरू रोएर जान्थे, खुट्टा ढोगेर परिक्रमा गरेर यस्तो गुरु हाम्रो ठाउँमा आउनुभएको छ भनेर उनीहरू गर्व गर्थे र सुन्थे। अनि मिला रेपा भनिन्छ कि मिला रेपाको त्यतिखेर मिला रेपाले गाएको गीतहरू जनमानसमा कण्ठ हुन्थ्यो अरे, मिला रेपाको गीतहरूलाई पनि हिमाली जनजिब्रोमा छाएको रहेछ कुनै समयमा र त्यो गीतहरू कण्ठ पारेर उनीहरू मेलापात जाँदा, घाँस दाउरा जाँदा अनि पढेर जाँदाखेरि गाउने चलन रहेछ भन्ने कुरो बुझियो यो थेसिसबाट मैले अनुसन्धान गर्दाखेरि र ती कुराहरूलाई चाहिँ मैले छोटा छोटालाई जतिसम्म सम्भव हुन्छ त्यसलाई चाहिँ अनुवाद गरेर थेसिसमा राखेको छु। मैले सोचेको छु अब यो थेसिसलाई पनि अलिकति परिमार्जन गरेर केही थपकट गरेर एउटा कृतिको रूपमा निकालौँ होइन र अलिकति तिब्बती भाषामा गइरहेर मैले त्यो जुन मिला गुरुबुम भने नि त्यो मिला रेपाले गाउनुभएका गीतहरू सङ्कलन छन् तिब्बती भाषामा, त्यसलाई नेपालीमा अनुवाद मात्रै नगरेर त्यसलाई नेपाली लोकलयमा पनि सङ्गीत भरेर गाउन पाए हुन्थ्यो, त्यसलाई एल्बमको रूपमा निकाल्न पाए हुन्थ्यो भन्ने मेरो रहर छ। र म संक्षेपमा के भन्न चाहन्छु भने मिला रेपालाई हामीले चिन्नुपर्छ र मिला रेपा सँगसँगै हामीले नेपाललाई पनि चिन्नुपर्छ र मिला रेपा आएर तपस्या गरेका ठाउँहरूलाई पनि हामीले महत्त्व दिनुपर्छ र त्यसको बारेमा हामीले खोज अनुसन्धान गर्नुपर्छ, किन आएर गरे, कसरी गरे, के कुराहरू भएको थियो भन्ने कुराहरू हामीले अनुसन्धान गर्न एकदमै जरुरी छ भन्ने मलाई लाग्छ र जुन हाम्रो एउटा एक किसिमको मानसिकता छ हाम्रो नेपालमा र तिब्बती भाषा पढ्दा मैले पनि धेरै कुराहरू भोगेको थिएँ, तिब्बती दर्शन पढ्दा, तिब्बती अब बुद्ध धर्म सम्बन्धीका विषयहरूमा गइदिँदाखेरि धेरै मान्छेहरूले भन्ने गरेको सुने कि त्यो तिब्बती धर्म किन पढ्नु पर्यो, भाषा किन पढ्नु पर्यो, भोटेहरूको धर्म किन गर्नु पर्यो भन्ने खालको जुन एउटा हेरिने धारणा छ त्यो कुराहरूलाई चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ, हाम्रो कन्सेप्टहरू अलिकति काट्नुपर्छ, अलिकति हेर्ने दृष्टिकोण बदल्नुपर्छ कि जस्तो मलाई लाग्छ र दर्शन धर्म संस्कृति भनेको कहीँको पनि नराम्रो हुँदैन र त्यसलाई हामीले कसरी लिने भन्ने कुरो हाम्रो कुरा हो र राम्रा कुराहरू छन् भने हामीले जहाँबाट लिए पनि हुन्छ, योबाट मात्रै लिने भन्ने कुरो छैन भन्ने मलाई लाग्छ र यहाँहरूले पनि मिला रेपाको बारेमा पढ्नुहोला, बुझ्नुहोला र मेरो थेसिसहरूमा भएका कुराहरूले पनि केही प्रकाश पार्छ भन्ने मलाई लागेको छ।